Saat
विश्वविद्यालय का विद्यार्थी विदेश जानु पर्ने विश्वविद्यालय तिम्रो दलको भागमण्डलमा पहिले सम्म गर्ने हो प्रधानमन्त्री कुरा पटको व्यवस्था खारेज गर्नु पर्छ मेरो बकुल्ला प्रतिस्पर्धामा क्याम्पस सिप देखि कुरा पनि सम्म भर्ना गर्नु पर्छ शैक्षिक केन्द्र लागू गर्नु पर्छ यी तमाम विषय प्रहरी साथीहरु यो आन्दोलनमा लाठी बोकेर आउनु होला क्यामेरा बोकेर आउनु होला लाइभ गर्नु होला लाठी बोकेर त ती शैक्षिक माफियाहरु आन्दोलनमा आउनु होला तिनलाई हान्नु होला भर्ना तपाईको छोराले पनि तपाईको छोराले पनि धन्यवाद भन्ने छ किनकि तपाईको तलबले शुल्क तिर्न पुग्दैन आज तपाईले जागिर छोडेर विदेश जानु पर्ने बाध्यता बनाइरहेको छ निजी विद्यालयले त्यसकारण यो समयको पाबन्दीका बीचमा गाली फेरि नआउनु पर्ने गर्दै क्षमा प्राप्ति गर्दै यो आन्दोलन केवल विद्यार्थी संगठनको होइन तपाई पत्रकार साथीहरूको पुलिसको प्रशासनको जनताको नागरिकको काम शिक्षा मन्त्री र प्रधानमन्त्रीको शिक्षा ऐन तत्काल जारी नगरी सिंहदरबार ठप्प पर्ने आन्दोलनको घोषणा गर्न बाध्य हुन्छ आज हामी आठवटा संगठन छौँ हुनसक्छ भोलि हामी दसवटा बाह्रवटा संगठनको संगठन एकजुट भएर भोलि सिंहदरबारमा पनि पस्न सक्छौँ यदि यहाँबाट हाम्रो माग पुरा भएन भने त्योभन्दा पनि व्यापक रूपमा हामीले अझ सङ्घर्ष गर्नेछौँ आन्दोलन रूपमा अझ चर्किनेछ आजको यो अवस्था हेरेर अलिक के लाग्दैछ भने हामीले सुने गरेका थियौँ राणाकालीनमा राणाकालमा मान्छेहरूलाई पढ्न दिँदैन थियो आजको पनि अवस्था लगभग लगभग उस्तो अस्तै छ किनभने आजको अवस्थामा जुन मान्छेसँग पैसा छैन त्यो मान्छेले राम्रो शिक्षा पाएको छैन अब राम्रो शिक्षा कस्तोलाई भने जुन मान्छेले बोर्डिङ पढ्न पाएको छैन निजी विद्यालय निजी विश्वविद्यालय निजी कलेज पढ्न पाएको छैन तिनीहरू राम्रो स्टुडेन्ट होइन भनेर हाम्रो देशमा हेरिन्छ अरू देशको विद्यार्थीहरूलाई तिनीहरूले आफ्नो स्कुल सकाइसकेपछि तिनीहरूले सपना हेर्छन् अक्सफोर्ड कम्पनीजको हामीले के सपना हेर्छौँ हाम्रो प्लस टू हामीले राम्रो मार्क्समा सघाउने हामी पासपोर्ट बनाउने हामी अस्ट्रेलियातिर लाग्ने हामी युएसएतिर लाग्ने हाम्रो बाध्यता हेर्नुहोस् हाम्रो देशको अवस्था हेर्नुहोस् कस्तो भएको छ यही सब कुराहरूले गर्दाखेरि आज हामी एकजुट भएको छौँ एक ठाउँमा आएको छौँ अब आजको यो सन्दर्भ हाम्रो मेन शिक्षा ऐनको लागि हो अब एकजुट हामी भएको छौँ शिक्षा ऐन जारी गराउनको लागि जुन विश्वविद्यालयहरूमा जुन यो तपाईँको कुलपति के अरे प्रधानमन्त्रीले कुलपति बनाउने त्यो चाहिँ त्यो विधान हटाउनुपर्छ किनभने अब